एउटा सिंह आइस परिवारको टिमलाई होइन यो नेपाली गरिब 80 लाख 90 लाख जति हाम्रो आग्रह छ सबैलाई परेको एउटा सोच हो नौ गते हामी गइसकेपछि सात बजे हामी गयौँ साढे सात बजे लगभग पौने आठ बजे त्यहाँ पुगिसकेपछि सुरुमा चिया खाने क्रम सुरु भयो चियाको एउटा छुट्टै नयाँ थियो त्यहाँ बिस्कुटहरू पनि छुट्टै ठाउँमा राखिएको थियो त्यो बिस्कुट खाने चिया खाने क्रममा सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ कसैलाई चिया खाँदा चिया मनपर्छ कसैलाई सेतो चिया आफ्नो तरिकाले हामीले खाने क्रम सुरु भयो त्यसपछि हामी पनि लाइन बसेर चाहिँ खाने क्रममा तपाईँहरू त्यहीँ जानुहोस् त्यहीँ भन्नुहोस् हामी चाहिँ तपाईँहरू त्यहीँ ल्याइदिन्छौँ भन्ने कुरा गरिसकेपछि हामीले विभेदको कुनै महसुस गरेनौँ किनकि हामीलाई माया गर्नुभयो जस्तो लाग्यो किनकि हामीले यति धेरै केयर गरे जस्तो फिल भयो त्यही ठाउँमा चाहिँ फेरि पानीको एउटा छुट्टै जाँच व्यवस्था गरिएको थियो अनि बाजा पुजेर चाहिँ बाजा सुरु गरिसकेपछि नाच्ने गाउने रमाइलो गरियो घाम चर्किँदै गयो अनि पछि बाजामा पानी राख्दै भिजाउँदै बजाउँदै गर्नुपर्छ यहाँलाई थाहा छ मलाई सायद अनि पानी राख्दै भजन भजन क्रममा बोतलमा चाहिँ पानी भर्न जाने क्रममा चाहिँ हाम्रो एकजना दिदी हुनुहुन्छ दिदी जाने क्रममा चाहिँ तपाईँहरू त्यहीँ गर्नुहोस् हामी पानी त्यहीँ ल्याइदिन्छौँ भन्नुभयो हामीले पनि त्यति बेला खासै विभेद त चाहिँ लगभग सुरु भएको होला जस्तो लाग्यो तर पनि हामीले त्यसलाई महत्त्वपूर्ण साथमा हेर्यौँ त्यसपछि बजाउँदै जाने क्रममा उहाँले पानी ल्याइदिनुभयो बजाउँदै जाने क्रममा फेरि हामीलाई टोइलेट जान मन लाग्यो पेट एकदम दुखिरहेको अवस्था थियो बाथरुम जानको त उहाँले तपाईँलाई टोइलेट यहाँ होइन अन्तै व्यवस्था गरेको छ भनेर त्यहाँ पनि हामीलाई घरभित्र जान चाहिँ दिनु भएन हामी त्यो उहाँको घरभित्र जाँदैमा ठुलो हुन्छ भन्न खोजिएको होइन किनकि हामीलाई चाहिँ टोइलेट जानुपर्ने एकदम आवश्यकता थियो अनि उहाँले चाहिँ तपाईँलाई व्यवस्था आउँदै गरेको छ भने चाहिँ आडै एउटा फर्निचरमा देखाउनु भयो त्यो टोइलेट जान लायकको पनि थिएन यहाँले अहिले पनि गएर हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ पानी पनि थिएन टोइलेट पनि अलिक भर्याङ चढेर माथि जानुपर्ने अलिकति समस्या थियो होइन त्यो पनि उहाँले चाहिँ पछि बन्द गरिदिनु भयो हामी छिमेकी पनि जानुपर्ने बाह्र जान सक्ने कन्डिसन भएन पछि बाजा बजाउँदै जाने क्रममा बजाउँदै जाने क्रममा साढे चार भइसक्यो उहाँले खानाको पनि खासै व्यस्त गर्नु भएन हामी खानै नपाएर गएको पनि होइनौँ यो खानेको कुरा गऱ्यो जस्तो तपाईँलाई लाग्नु सक्छ बिन्ती यसलाई अनर्थ नलगिदिनु होला होइन हामी एउटा बिस्कुट र चियाको घरमा चाहिँ खाना खायौँ खाना नखाइकन हामीले काम गऱ्यौँ काम गर्ने क्रममा चाहिँ उहाँले खाना खानु पनि भन्नु भएन सबैको खाना चाहिँ सुरु भइसक्यो एक बजे साढे बाह्र एक बजेबाट चाहिँ लगभग सुरु भइसकेको थियो तर हामीलाई चाहिँ कुरो व्यस्त पनि गरिएन बिहानदेखि एउटै मान्छेले हामीलाई तयारी गर्नुभएको थियो भने चाहिँ त्यो चियाको लाइनमा पनि जान नदिने अन्त त्यो बिस्कुटको के अरे पानीको उसमा पनि जान नदिने र टोइलेट पनि व्यवस्था आउँदै गरिरहेको छ भने एकैजनाले चाहिँ एकदम कमान्ड गरिरहनु भएको थियो हामीलाई हामीले त्यो चाहिँ ठुलो कुरा पनि मानेका थिएनौँ र अन्तिममा चाहिँ साढे चार बजे अब एकदम भोक लाग्यो अब हामी भोको पेट यसरी बजाउनु सक्दैनौँ भन्ने कुरा गरिसकेपछि ल खाना खाऊँ भन्ने कुरा भयो खाना खाने क्रममा चाहिँ हामी जब हामी बफे सिस्टम भनेको सबैले आफूले इच्छा लागेको चिज राख्दै खाने आफ्नो इच्छा प्लेट आफ्नो प्लेट लिएर चाहिँ जाने एउटा सिस्टम भएको एउटा चाहिँ पार्टी हो त्यो एउटा चाहिँ टेन्टभित्र चाहिँ त्यो व्यवस्था थियो उहाँ त्यहाँनिर चाहिँ अहिलेको गृहमन्त्री पनि पुग्नु भएको थियो त्यहाँ ठुल्ठुलो नेताहरू पनि हुनुहुन्थ्यो त्यो एउटा नेताकै नेता भएको ठाउँमा चाहिँ हामीले यसमा पार्टीको कुरा चाहिँ गर्नु खोजेको होइन एउटा व्यक्तिको कुरा हो एउटा चाहिँ न्यायको सवालमा कुरा गर्दैछौँ यसमा पार्टीको रूपमा कसैले पनि नहेरिदिनु होला उहाँको चाहिँ होला साथीभाइको एउटा नाता थियो जानुभयो होला आफ्नो ठाउँमा पार्टीप्रति आस्था थियो होला आफ्नो ठाउँमा छ होइन र खाना खाने क्रममा हाम्रो नौजना टिमलाई एउटा छुट्टै खाना खाने जोन तयार गर्नुभएको रहेछ त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँहरू आज ब्राह्मण पण्डितहरू पुरेतहरू गाउँदेखि बुहार आउनु भएको छ तपाईँहरू हामीसँग नगाइदिनु होला यतै बस्नु होला तपाईँहरू जे चाहिन्छ त्यो हामी ल्याइदिन्छौँ भनिसक्नुभयो भनिसकेपछि अनि मेरो चाहिँ आडै यो ग्रुप यसरी ग्रुप बसिरहेको थियो ग्रुपमा चाहिँ उहाँले त्यसरी भन्नुभयो है त्यसरी भनिसकेपछि आजको जमाना यत्रो ठुला ठुला चाहिँ नेताहरू आएको ठाउँमा पनि हामीले यस्तो गरिन्छ यो चाहिँ चान्सु नै कुरा हो यसो पनि भन्न मिल्छ भनेर म आफैले गएर चाहिँ बुफेटमा चाहिँ खाना हालेर ल्याएर टेबलमा राखेर म आफैले खाना खाएको छु दुई चम्चा मात्र के खाएको थिएँ उहाँले फेरि थप्ने खानाहरू ल्याइदिनु भयो जो मान्छे हाम्रो सुरुदेखि हामीलाई सर्भिस गर्नुभएको थियो होइन उहाँले खाना पनि ल्याइदिनु भयो अनि उहाँले थप खानाहरू ल्याइदिनु भयो त्यहाँबाट चाहिँ तरकारी ल्याइदिनु भयो अनि त्यति बेला मैले के प्रश्न गरेँ भने सर कसैलाई सुगरको बिमार हुनसक्छ कसैलाई प्रेसर हुनसक्छ कसैलाई दाल मन नपर्न सक्छ कसैलाई रोटी मन पर्न सक्छ कसैलाई भात मन पर्न सक्छ आफ्नो तरिकाले आफ्नो इच्छाअनुसार हामीले खान पाइदिनु छ भन्दाखेरि उहाँले मेरो अगाडि मसँगै भन्नुभयो मसँग रुख रेकर्ड छ त्यो रेकर्ड पनि मसँग सुरक्षित छ उहाँले के भन्नुभयो भने आज पण्डितहरू पुरैदुन आउनुभएको छ गाउँदेखि बुहार गर्नुभएको छ मैले अघि नै गएर हुनुहुन्छ तपाईँको त्यहाँ आडा बस्नुभएको बुहार पनि सबै कुरा सम्झाइसकेको छु उहाँलाई सोध्नु न अब आज चाहिँ मिल्दैन किनकि हजुरहरू अधिकांश हाम्रो गाउँदेखि आउनुभएको छ